subscribe and press the bell icon to never miss any update. Oli ji ko pani dheri sakyo ta. Oli ji le to athot to drishta to pahar jasto adan kaha gayo ta dheri sakyo kinaki to yahi khel le ta tya यहाँ सब पुर्याइदियो देउवाजीले प्रधानमन्त्री बनाउन बाध्य बनाइदियो माओवादी भनेपछि प्रचण्डजीको ठेक्का प्रचण्डजीले आयो भने एकता हुने प्रभुस आयो भने प्रवेश हुने जनताको चाहना र भावनालाई सही ढङ्गले बुझ्ने हो र लोकतन्त्रलाई अझ सुदृढ गर्ने हो भने देउवाजीले न हिचकाइकन न लाज मानिकन छिटै अर्को निर्वाचनको घोषणा गर्नुभयो 46 सालको संसदीय व्यवस्था नै भद्दा यो व्यवस्था शासन व्यवस्था हो यो व्यवस्था रहँदासम्म जनता र देशलाई फाइदा हुँदै छैन दलाल र विदेशी पुँजीपतिहरू र मुख्य त दलाल वर्गलाई फाइदा हुँदैछ युवा के म भगवान्लाई पनि यही व्यवस्थामा आएर प्रधानमन्त्री चलाऊ र देशलाई समृद्ध बनाऊ भने सम्भव छैन दूषित बनाइदियो अदालतको निर्णय सही होइन अदालतले उल्टो भयो यात्रा गर्न समय चक्रले पछाडि फर्काउन खोज्यो जसले गर्दा देशमा यो स्थिति सिर्जना भएको हामी बुझ्न सक्छौँ त्यसले अदालत पनि काहीँ न काहीँ यहाँ दोषी हुनुपर्ने हो हिस्ट्रीको मूल्याङ्कनमा त जहिले नेपालमा जब अस्थिरता छ नेपालमा आफैमा तनावग्रस्त द्वन्द्व छ अनि विदेशीहरूको त पक्षमा स्वतः परिस्थिति निर्माण हुन्छ भन्ने लाग्छ त्यसैले यो वैदेशिक हस्तक्षेपले गर्दा यो भयो भन्दैन त्यो वैदेशिक हस्तक्षेपको आधार हामी दिइरहेछौँ हाम्रो व्यवस्थाले लुज पोल दिइरहेछ हामीले माओवादी आन्दोलनमा जो योगदान गऱ्यौँ त्यो माओवादी योगदानको धोका गद्दारी भनौँ त्यो प्रचण्डजीले पहिला नै सकिसक्नु भएको छ किन जुन एजेन्डामा हामी साथ दिएका थियौँ लड्या थियौँ र हजारौँले रगत बगाएका थिए र जुनको नेतृत्व प्रचण्डजीले गर्दैनन्थ्यो प्रचण्डजी रहनु भएन उहाँ पुष्पकमल दाहाल बनिदिनु भयो नमस्ते स्वागत छ क्यानडा नेपाल .com मा म छु मोनिका सिंह तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि एमालेका नेता प्रभु शाह हुनुहुन्छ पछिल्लो समय देशको राजनीतिक अवस्था जे जस्तो भयो उहाँको मूल्याङ्कनमा किन यस्तो भयो भन्ने विषयलाई समेट्ने प्रयत्न गरेका छौँ पूर्व माओवादीका नेताहरू एमालेमा गइसकेपछि धेरै समस्याहरूमा हुनुहुन्छ उल्झनमा हुनुहुन्छ र एमालेका नेताहरूबाट नै अलिकति पेलिरहनु भएको छ भन्ने कुराहरू समाचारहरूमा पनि आयो यथार्थ के हो त्यो विषयलाई पनि समेट्ने प्रयत्न गरेका छौँ र केही समय अगाडि एमाले आफ्नो प्रथम विधान महाधिवेशन गर्यो र विधान महाधिवेशनमा चाहिँ प्रभु शाह उपस्थित हुनु भएन सक्रिय देखिनु भएन के कारणले उहाँ सक्रिय देखिनु भएन त्यो विषयलाई पनि समेट्ने प्रयत्न गरेका छौँ र अबको देशको राजनीतिक अवस्था कुन दिशातर्फ गइरहेको छ एमसिसीलाई कसरी लिनुभएको छ समग्र रूपमा नेपालको राजनीतिक अवस्थालाई बुझ्ने प्रयत्न गरेका छौँ स्वागत गरौँ क्यानडा नेपाल .com मा प्रभु शाहलाई स्वागत छ क्यानडा नेपाल .com मा धन्यवाद आरामै हुनुहुन्छ माओवादी छाडेका प्रभु शाह अहिले पछुताइरहेका छन् भन्ने कुराहरू आइरहेछ कतिको सत्य हो यो कुरा त्यस्तो होइन हामी त अगाडि बढ्ने हो हिजोको काम कारवाहीबाट समीक्षा गर्दै पाठ सिक्दै अगाडि बढ्ने हो त्यसको प्रश्न हजुर जस्तो भनौँ न अस्ति प्रथम महाधिवेशन थियो एमालेको त्यो महाधिवेशन तपाईँले बहिष्कार गर्नुभयो जानुभएन खास कारण के थियो भूमिका नबाँधेर ठ्याक्कै भन्नुपर्दाखेरि ठ्याक्कै के हो भने हामी नेकपा हुँदा नै दुई भाग भएपछि हामी केपी ओलीजीलाई साथ दिँदै आऊँ र जब अदालतले एमाले माओवादी बिताइसकेपछि हामीले यो एमाले नै हो या नेकपा नै रहन्छ के हुन्छ भनेपछि नेकपाकै निर्णयकर्ता हुन्छ नामले अब एमाले नै हुनुपर्ने भयो अदालतले गर्दा कानुनी ढङ्गले एमाले भने पनि अब एमाले सम्भव पनि छैन नेकपाकै निर्णयकर्ता रहन्छ तर यसो हेर्दा अहिलेसम्मको यति महिनाको अभ्यास हेर्ने हो भने विचारले विधिले भावनाले र हरेक भूमिकाले पनि करिब करिब नेकपा भनियो पनि नेकपा नदेखिएपछि यसमा अलिकति धोका भयो कि अलि ढाँटियो कि भन्ने पनि भयो यदि त्यो नेकपाकै निरन्तरता होइन भने मलाई त्यहाँ जान गाह्रो हुन्छ जस्तो हजुर जस्तो भनौँ न यदि उहाँहरूले नेकपाकै निरन्तरता दिनु भएन भने प्रभु शाह फेरि माओवादीमा फर्किने हो त माओवादीमा नै किन फर्किनु पऱ्यो हिजो हामी नेकपा भनेपछि एक डेढ अगाडि आइसकेका छौँ हामी हिजोको बहुदलीय जनवादभन्दा माथि माओवादभन्दा माथि नेकपा भइसकेपछि जनताको जनवाद भएर समाजवादको यात्रामा अगाडि भइसकेपछि अब पछाडि फर्किने कुरा एमालेतिर पछाडि फर्किने र माओवादीतिर पछाडि फर्किने कुरा उस्तै उस्तै हुन्छ त्यसले हामी अगाडि बढ्न चाहन्छौँ जस्तो भनौँ न तपाईँ यता विधान महाधिवेशनमा नगइसकेपछि ओलीजी काहीँ न काहीँ तपाईँसँग रुष्ट तपाईँ ओलीजीसँग रुष्ट भन्ने कुराहरू पनि समाचारमा आए के कतिको सत्य हो कारण चाहिँ के थियो व्यक्तिगत रुष्ट त होइन व्यक्तिगत रिलेसन मेरो राम्रै छ उहाँसँग हजुर र व्यक्तिगत ढङ्गले पहिला पनि मेरो राम्रो थियो अहिले पनि मेरो राम्रो छ व्यक्तिगतको कुरा भएन उहाँसँग व्यक्तिगत चित्त नदुखेर बुझेर चित्त दुखेर मैले यो गरेको भने होइन यथार्थमा विचार राजनीतिक कार्यदिशा र मुख्यतः विधि जो हिजो दुईवटा पक्षको अस्तित्व स्वीकार गरेर जसरी हामी हिँडिरहेको थियौँ
हिजो दुईटा पक्षको योगदानले हामी सकारात्मक रूपमा ग्रहण गरेर हिँडिरहेको थियौँ, त्यसमा केही न केही हरासमेन्ट आयो कि या त्यसमा केही न केही बेइमानी हुन थाल्यो कि भन्ने छ मेरो। हजुर, त्यो भएको हो तपाईँहरूले महसुस गर्नुभएको? उहाँहरूले चाहिँ पहिला नेकपा नै हुन्छ भन्नुभयो, फेरि अहिले आएर तपाईँहरूले यसरी कुरा गर्दै जाँदाखेरि भनौँ, या त्यतिखेर तपाईँको समाचारमा, तपाईँले बहिष्कार गरिसकेको समाचारमा आयो पूर्व माओवादीका सबै नेताहरूको निर्णय हो त्यो आठ बुधे सहमति भन्ने कुराहरू पनि आयो, त्यस्तो गरेको हो केपी ओलीबाट त्यस्तो भएको हो? खान केपी ओलीजीलाई नै किन आक्षेप लाउने, मुख्यत त्यो पार्टी जसले हिजो नेकपाले अङ्गीकार गरेका विचार विधि अनि राजनीतिक मुद्दाहरूलाई जसरी एक ढङ्गको ओझेल बनाउँदै अलिक पछाडि फर्किने जो कामहरू भइरहेको छ क्रमशः, त्यसले हामीले अलिकति सशङ्कित बनाएको स्थिति छ, आश्वस्त हुन सक्ने स्थिति पैदा भइरहेको छैन, त्यसले आश्वस्त पैदा गर्ने वातावरण बनोस् भन्ने हाम्रो चाहना हो। एमाले पार्टीभित्र तपाईँ र टोपबहादुर रायमाझी लगायतका नेताहरू चाहिँ अलिकति निराश हुनुहुन्छ भन्ने कुरा पनि आएको थियो। होइन, अब स्ट्रगल भनेको कुरा र अगाडि बढ्ने भनेको कुरा निराश र उत्साहसँग सम्बन्धी छैन, हामी म र टोपबहादुरजी मात्र होइन अन्य माओवादी पक्षबाट आएका साथीहरू पनि चिन्तित हुनुहुन्छ र मुख्यत एमालेका पनि कयौँ प्रोग्रेसिभ ढङ्गले सोच्ने साथीहरू पनि चिन्तित हुनुहुन्छ। हजुर, जस्तो तपाईँहरूको त भित्री तयारी भइरहेको छ, पूर्व माओवादीका नेताहरू चाहिँ फर्किने भन्ने तयारीहरू भइरहेको छ, तपाईँ टोपबहादुर रायमाझी लगायतका नेताहरूले अझ अलि जोड दिने भन्ने कुराहरू पनि आइरहेछ। तपाईँहरू केही समय अगाडि मिटिङ त बसेको हो नि पूर्व माओवादीका नेताहरूको? होइन, हामी त कन्टिन्यू अरू पार्टीहरूको सम्पर्कमा पनि छन् अरू पार्टी, किनकि अहिले नेपालमा जो टुटफुट चलिरहेछ त्यसले रोक्नुपर्छ, एक तर ध्रुवीकरण नै अहिलेको निकास हो, अग्रगामी निकासको लागि प्रोग्रेसिभ शक्तिहरू एकीकृत हुनैपर्छ, एकताबद्ध हुनैपर्छ, अनि मात्र देशलाई एउटा आश्वस्त गर्ने, देशलाई अगाडि बढाउन सकिन्छ भन्ने दिशाकै आधारमा हामी भेटघाटलाई बढाएका छौँ। हजुर, जस्तो भनौँ न, पूर्व माओवादीका नेताहरू एमालेमा प्रवेश गर्ने बित्तिकै पूर्व एम भनौँ न या एमालेका नेताहरूबाट चाहिँ एकदम पेलिनु भएको छ, राम्रो स्थानहरू पाउनु भएको छैन, जुन स्थान आफूले पाउनुपर्ने थियो भन्ने लगायतका तमाम विषयहरू पनि उठिराखेको छ नि, के हो ठ्याक्कै? होइन, पद जिम्मेवारी र सम्मानको कुरामा त त्यस्तो खासै मलाई लाग्दैन कमेन्ट छ, माओवादी पक्षको साथीहरूले ठाउँ पाएन भने होइन कि त्यो कारणले असन्तुष्टि हो भने मलाई लाग्दैन, कुरा दुई पक्षको जो हिजो योगदान थियो, दुई पक्षको जो आवश्यकता थियो, त्यसमा कहीँ न कहीँ बुझाइमा कमी भएको जस्तो हामीलाई लाग्छ, त्यसको लागि सहज वातावरण बन्न सकिरहेको छैन। ठ्याक्कै भूमिका नबाँधेर भनिदिनुहोस् न, के कुरामा चाहिँ तपाईँहरूलाई चित्त नबुझेको हो? ठ्याक्कै एक दुई तिन हुन्छ नि आफ्नो पोइन्टहरू, यो बुदामा चाहिँ हामीलाई चित्त नबुझेको कारणले काहीँ न काहीँ हामीहरू रुष्ट छौँ, या तपाईँ त विधान महाधिवेशनमै जानु चाहिरहेछौँ कि नेकपाको बेलामा जो अङ्गीकार गरेका थियौँ, जो विचार जसले जनताले पनि अनुमोदन गर्यो र पुरै पार्टीहरूले उत्साहजनक ढङ्गले त्यसलाई सम्मान गरेको हो, त्यो विचारलाई, त्यो राजनीतिक कार्यदिशालाई, त्यो विधिलाई, त्यो विधिहरू, त्यो विचारहरू, त्यो त्यसलाई छोड्दा राम्रो लागेन हामीले, मुख्य कुरा त्यही हो, त्यसमुखको परिमार्जन होस् भन्ने हामी चाहेका हौँ, दुईवटा पक्षको अस्तित्वलाई स्वीकार्ने विधि चाहियो, हिजो अङ्गीकार गरेको विचारको देशमा विकास चाहियो, र नयाँ ढङ्गले अहिले जो चुनौतीहरू सामना गर्नलाई नयाँ ढङ्गको विचार विकास गर्नु पऱ्यो भने हाम्रो जोड हो, त्यसैले यसमा कुनै पद नपाएपछि असन्तुष्टि भएको, पद पाएपछि सन्तुष्टि भएको भन्ने कुराको कुनै सम्बन्ध छ। माओवादी परित्याग गर्नु, त्यति बेला परित्याग गर्नु चाहिँ साँच्चैकै सही थियो त? माओवादी हामीले परित्याग, त्यो तपाईँहरूको मिडियाले बनाइदिएको हो, माओवादीको परित्याग किनभने तपाईँहरू माओवादीमा हुनुहुन्न, अहिले एमालेमा हुनुहुन्छ, एमाले माओवादी भनेको प्रचण्डजीको ठेका, लामो समय तपाईँहरूले गर्नुभयो नि त, माओवादी भनेपछि प्रचण्डजीको ठेका, प्रचण्डजीले आयो भने एकता हुने, प्रभु शाह आयो भने प्रवेश हुने, यो अलिकति परिमार्जन गर्नु जरुरी छ, यो माओवादी मुभमेन्ट भनेको आम शहीदहरूको रगतबाट बनेको एउटा शक्ति हो, त्यसमा सबैको आफ्नो ठाउँको योगदान छ, प्रचण्डजी नेता हुनुहुन्थ्यो, अहिले पनि एक वैधानिक ढङ्गले उहाँ नै माओवादीको नेता हुनुहुन्छ, यसको मतलब हामी माओवादीकै एउटा हिस्सा होइन, माओवादीको एउटा हाम्रो केही पनि होइन, माओवादी हामी छोडिसक्यौँ भन्ने अर्थमा व्याख्या गरेर, त्यसो भए त हामी यो बहस पनि अचितहीन हुन्छ नि, माओवादी त्यागेर अनि एमालेमा प्रवेश गरिसकेपछि त नि एमाले नेकपाको नियन्त्रण नहोस् भन्ने खोज्नु नै उचित हुँदैन, त्यसैले हामी त्यागेर आएको होइन, त्यसै त्यागेको भन्नु हो नि त, प्रचण्डजी नै त्यागेर आउनुभएको थियो त हिजो, प्रचण्डजीले नै माओवादी, तर अदालतले फेरि आफआफ्नोमै भनौँ न फर्किनु भनिसक्यो, त्यो आदेशहरू दिइसकेपछि आफ्नो तरिकाले गयो, अदालत अदालतले गर्ने कुरा कानुनी कुरा हो, हामी राजनीतिक व्यक्तिहरू छौँ, यो राजनीतिक पार्टी, अनि तपाईँले एकछिन अगाडि पनि भन्नुभयो ठ्याक्कै कानुनी हिसाबले फेरि एमाले नै हुनुपर्ने भएको भएर चाहिँ एमाले नै भयो भन्नुभयो, कानुनी कुरा गर्ने हो भने कुरा उही हुन्छ, तपाईँले भने जस्तो नेकपा एमाले र माओवादी नै हुन्छ, तर राजनीतिक वैचारिक, हामी राजनीतिक प्राणी छौँ, हामी राजनीतिक पार्टीको कुरा गरिरहेछौँ,
र त्यो पार्टी भनेको जीवन्त एउटा विचारमा आधारित पार्टी हो। त्यसैले समय चक्र जहिले पनि अगाडि बढ्छ, पछाडि फर्किँदैन। अदालतले कानुनी कुरा गर्दै म पछाडि फर्किन मिल्दैन नि। हिजो जसरी एमाले थियो त्यस्तो त भएन नि, एमाले जस्तो माओवादी थियो त्यस्तो भएन नि, किनकि समय चक्र अगाडि बढिसकेपछि जति तपाईँ कानुनी कुरा गरेर त सम्भव हुँदैन। अदालती र कानुनी कुरा गरेर राजनीतिक र वैचारिक कुराले बुझेलमा बनाउने बहसको जरुरी छैन। भनौँ न, ओलीजीलाई पनि प्रचण्डजीलाई पनि नजिकबाट निहाल्नु भएको छ है, कसरी लिनुभएको छ ओलीजीलाई प्रचण्डजीलाई, खास कमजोरी कोबाट भयो, अहिले त बदनामै भयो नि। व्यक्तितिर हामी के बहस नगरौँ, अनि आफ्नो मूल्याङ्कन हुन्छ नि तपाईँहरूकै, आफ्नै पार्टीका कार्यकर्ताहरूले पनि होइन, दुई नेताको समग्र मूल्याङ्कन गर्ने बेलामा यो इन्टरभ्यूमा प्रचण्डजी र ओलीजी अब एक हुन सक्ने सम्भावना छ या छैन? जरुरी छ, आवश्यकता छ। ओलीजी प्रचण्डजी मात्र होइन, आम क्रान्तिकारी प्रोग्रेसिभ शक्तिहरू एक ठाउँमा आउन जरुरी छ। हजुर, अहिलेको गठबन्धनको सरकार जुन छ भनौँ न, यो गठबन्धनको सरकारलाई कसरी निहाल्नु भएको छ? यो गठबन्धनको सरकार अपवित्र छ, अनैतिक छ र देशको एउटा सिस्टमको मजाक मैले ठान्दछु। जस्तो भनौँ न, यो गठबन्धनको सरकारले केपी ओलीलाई ढालेर भनौँ न होइन, या केपी ओलीको सरकारलाई ढालेर चाहिँ के ठुलो उपलब्धि गर्यो जस्तो लाग्छ तपाईँलाई? राजनीतिक मैले भनिसकेँ कि यो अनैतिक छ, यो गठबन्धन अपवित्र छ। कसरी अपवित्र? जनताको जनादेश जो हामी भोट गराएका थियौँ त्यसमा कम्युनिस्टको सरकार हुनुपर्ने हो, कम्युनिस्टको सरकार बनाउनले जनताले जनादेश दिएको हो। प्रचण्डजी जित्नु भएको छ कम्युनिस्टको भोटबाट, उपेन्द्रले जित्नु भएको छ मधेसी मुभमेन्टको एजेन्डाको बलमा, त्यसैले उहाँले जो गरिराख्नु भएको छ त्यो पनि पवित्र छैन। प्रचण्डजीले देउवाजीलाई सपोर्ट गरेको त्यो पनि पवित्र छैन। देउवाजी जसलाई जनताले प्रतिपक्षमा बनायो उहाँले सत्ताको लर्सा राख्नु पनि पवित्र छैन। यो जनादेश विपरीत हो, अनैतिक हो। तर आफ्नै पार्टीभित्रको नेताहरूले विश्वासको मत नदिएर तपाईँ प्रधानमन्त्री बनिदिनु पर्यो भनेर गइसकेपछि त त्यो आफ्नो पार्टीभित्रको नेताहरूको दोष होला नि त। देउवाजी प्रधानमन्त्री जनादेश केही पनि होइन, जनताको जनादेश घोषणा पत्र लिएर जानुभयो, काङ्ग्रेसले पनि घोषणा पत्र बनायो भोटमा गयो, जनताले भन्यो कि तपाईँ प्रतिपक्षमा बस्नुहोस् यो 5 वर्ष भनेर जनादेश दिया हो उहाँलाई, उहाँले त म सरकार बनाउँछु भनेर भोट माग्नुभएको थियो, जनताले प्रतिपक्षमा लगिदिए। यो हेका राख्नु पर्दैन उहाँले। अर्को जसले कम्युनिस्ट सरकार दिन्छु र 5 वर्षको लागि सरकार दिन्छु भन्नेहरूले काङ्ग्रेसलाई सपोर्ट गर्दा त्यो हेका राख्नु पर्दैन। आफैले घोषणा पत्र बाँडेको, आफैले प्रतिबद्धता जाहेर गरेको, आफैले भाषण गरेको, त्यो तपाईँहरू सबैले मिल्नुपर्ने। यसको यो यसको जिम्मा तपाईँहरूले भनिसके। अब जसको दोष भए पनि म दोषतिर अहिले गइनँ, तर यो जनादेश विपरीत छ, यो अनैतिक छ, अपवित्र छ, र अपवित्र अनैतिक चिजले राम्रो काम कहिले पनि गरेका छैन र गर्नेवाला पनि छैन, जो तपाईँ 3 महिनादेखि हेरिराख्नु भएको छ। त्यसैले यो बोझ देशलाई बोकाइराख्नु जरुरी छैन, छिटो यसको निराकरण गर्नु जरुरी छ। गठबन्धनको सरकारमा पनि काहीँ न काहीँ प्रचण्डजी हावी हुनुहुन्थ्यो भन्ने कुराहरू हामीले देख्यौँ बुझ्यौँ होइन, र अहिले आएर भनौँ न तपाईँको यो सरकारमा पनि, त्यति बेला तपाईँहरू एक हुँदा पनि प्रचण्डजी हावी र अहिले यो सरकारमा पनि प्रचण्डजी हावी भएको कारणले गर्दाखेरि चाहिँ अहिले पछिल्लो समय देशको राजनीतिक अवस्था यस्तो भइरहेको हो के हो ठ्याक्कै तपाईँको? मात्र प्रचण्डजी बढी सत्तामा बस्नुभयो त्यसैले यो भयो भन्नुमा म भन्दिनँ। मुख्य कुरा यो व्यवस्था नै गलत छ। यो व्यवस्था यही रहिराख्यो भने देशमा स्थिरता हुने चिज हुँदैन। यस्तै व्यापारीहरूको जोड घटाउ भइराखेन र जनता दुःख पाउनु भएकोहरू केही पनि हुँदैन। त्यसैले यसको मूल जड भनेकै व्यवस्थामा परिमार्जन हो, व्यवस्थाको गलत प्रावधानले गर्दा। जस्तो तपाईँले व्यवस्था गलत भन्नुभयो, व्यवस्थाभित्र पनि होला नि यो गलत भनेर। सिधै मैले यो संसदीय व्यवस्था छ र मिश्रित निर्वाचन प्रणाली छ, मिश्रित निर्वाचन प्रणाली सहितको संसदीय व्यवस्था रहँदासम्म देशले स्थिरता कुनै कस्तो जस्तो सुकै परिवेश परिस्थिति र नेताले दिन सक्दैन। किनकि 2/3 कम्युनिस्टको जनादेश पाएकोले त चलाउन सकेन, जबकि सबभन्दा अनुशासित पार्टी भनेको कम्युनिस्ट पार्टी हो। त कम्युनिस्ट पार्टीले 2/3 पाउँदा त एउटा स्थिर सरकार दिन सकेन 5 वर्षको, भनेपछि अब अरू पार्टी या अरू कोही आएर स्थिरता दिन्छ भने चाहिँ ट्र्याकै गलत छ। ट्र्याक भनेको मिश्रित निर्वाचन प्रणाली सहितको संसदीय प्रणाली हो, बहुलवादमा आधारित बहुदलीय शासन प्रणाली र मुख्यतः मिश्रित निर्वाचन प्रणाली सहितको संसदीय व्यवस्था। यो व्यवस्था रहँदासम्म नेपालमा स्थिरता भन्ने चिज हुँदैन, जोड घटाउ भइराख्ने। अनि यत्रो लामो समय आन्दोलन गरेको, लामो समय यत्रो जुन जति पनि राजनीतिक घटनाक्रमहरू भयो सायद यसैका निमित्त त थियो नि होइन, फेरि अहिले आएर यही चिज नै गलत भन्दा तपाईँले भनेको जस्तो संसदीय प्रणाली सहितका कुराहरूलाई जोड्दै जाँदाखेरि मिश्रित जुन तपाईँले भन्नुभयो त्यो सबै कुराका निमित्त नै यत्रो आन्दोलन गरेको होइन र 70,000 मान्छे मारिएको पनि यही कारणले गर्दा होइन र आन्दोलनप्रति घात हो भनिसकेको छु मैले। आन्दोलनप्रति घात हो, तपाईँहरूले गरेको त्यो आन्दोलन घात थियो, जनताप्रतिको विश्वास तपाईँहरूले जनताको आन्दोलन त एउटा पवित्र भावना साथ थियो। यो संसदीय व्यवस्था थियो त्यति बेला, कम्तीमा बहुमतीय निर्वाचन प्रणाली थिए,
बहुमत को सरकार होना सकने संभावना थी, मिश्रित निर्वाचन प्रणाली आई सके तो संभावना बंद भैस पैला भाग 40 साल को संसदीय व्यवस्था नहीं भद्दा यो व्यवस्था शासन व्यवस्था हो यो व्यवस्था रहदासम्म यो व्यवस्था रहदासम्म तो जनता र देशलाई फायदा हुँदै छैन। दलाल र विदेशी पूँजीपतिहरु मुख्यतः दलाल वर्गलाई फायदा हुँदैछ भने हामी बुझिसकेपछि अब हिजो आन्दोलनको भावना किन प्रभु शाहले के भूमिका खेल्यो त्यो इतिहासमा एकचोटि पहिला पल्टाएर बहस गर्नुहुने सायद सही ठाउँमा पाउनुहुन्छ। प्रभु शाहले यो व्यवस्था गलत नै भन्दै आएको छ, अहिले पनि गलत भनिरहेछ र आउने दिन पनि अहिले गलतै भन्यो। जस्तो भनौँ न तपाईँले वैदेशिकको कुरा ल्याउनु भयो, धेरै हामी कुरा गर्दै जाँदाखेरि सुन्छौँ पनि वैदेशिक हस्तक्षेप धेरै भयो नेपालमा भन्ने कुराहरू सुन्छौँ, के लाग्छ तपाईँलाई साँच्चीकै अहिलेको देशको राजनीतिक अवस्था वैदेशिक हस्तक्षेपका कारण नै यस्तो भएको हो? होइन, तपाईँ जुन पनि घरमा यदि घर द्वन्द्वग्रस्त राखिराख्यो, असन्तुष्टि बढिराख्यो, घर अस्थिर भइराख्यो भने अरू छिमेकीको त फाइदा आइहाल्छ नि। त जहिले नेपालमा जब अस्थिरता छ, नेपालमा आफैमा तनावग्रस्त द्वन्द छ अनि विदेशीहरूको त पक्षमा स्वतः परिस्थिति निर्माण हुन्छ भन्ने लाग्छ। त्यसैले यो वैदेशिक हस्तक्षेपले गर्दा यो भयो भन्दैन, त्यो वैदेशिक हस्तक्षेपको आधार हामी दिइरहेछौँ, हाम्रो व्यवस्थाले लुजपोल दिइरहेछ, त्यसैले यसलाई सुधार्न जरुरी छ भनिसके मैले। माधव नेपालले एमाले छोड्नुको कारण के हो जस्तो लाग्छ तपाईँको मूल्याङ्कनमा चाहिँ? कुरा त उहाँ चाहिँ सोध्दा हुन्थ्यो, आफ्नो राजनीतिक मूल्याङ्कन हुन्छ नि त। एमाले पार्टी छोडेर माओवादी पार्टी छोडेर हामी सबै नेकपा भएका थियौँ, त्यो बिर्सिन जरुरी छैन। उहाँले एमाले छोड्नुभयो भन्नु भनेको बहसै उचित होइन। एमाले छोडेर हामी सबै तपाईँ सबै एमालेका सबै नेताहरू ओलीजीदेखि लिएर माधवजीहरू एमाले छोड्नुभएको थियो, हामी माओवादी छोडेका थियौँ, सबै छोडेर एउटा नेकपा बनेका थियौँ। नेकपामा विचार बहस हुनु जायज थियो, त्यो यो विचार बहसलाई अदालतले दूषित बनाइदियो, अदालतको निर्णय सही होइन, अदालतले उल्टो भयो यात्रा गर्न समय चक्रले पछाडि फर्काउन खोज्यो, जसले गर्दा देशमा यो स्थिति सिर्जना भएको हामी बुझ्न सक्छौँ। त्यसले अदालत पनि काहीँ न काहीँ यहाँ दोषी हुनुपर्ने हो हिस्ट्रीको मूल्याङ्कनमा, किनकि एउटा पवित्र नामको विषय लिएर उनै परिवेश नै उल्टाइदिने कुरा सही थिएन। त्यसैले माधव कुमार नेपालजी एमाले पहिला नै छोडिसकेकोले अहिले एमाले किन छोड्नुभयो भन्ने बहस उचित छैन। मैले हामी माओवादी पहिला नै छोडिसकेकोले पछि किन प्रचण्डले छोड्नुभयो भन्ने बहस जरुरी छैन जस्तो लाग्छ। जस्तो भनौँ न, ओलीजीले त धेरै लामो समयदेखि नै अर्ली इलेक्सन भनेर दुई दुई पटक संसद विघटन पनि गर्नुभयो होइन, के लाग्छ तपाईँलाई साँच्चैकै ओलीजीले भनेको जसरी नै संसद विघटन फेरि पनि भएर या अर्ली इलेक्सनमा जान्छ देश के हुन्छ? होइन, जसरी संसद जुन जनादेशबाट प्राप्त संसद थियो र जनादेश विपरीत जब केही नेताले जान कोसिस गरिरहेको थिए, जनतामा भोट मागेर एउटा भने र यहाँ संसदमा आएर उल्टो उल्टो काम गर्न थालेपछि जनताको जनादेश अनुकूल नहुँदा जसरी अस्वस्थ हुन थालेको थियो, ओलीजीले त्यसलाई म अब फेरि नयाँ जनादेशतिर जान्छु भन्ने कुरा त्यो वस्तुवादी थियो र उहाँले बुझेरै त्यो गरेको थियो। अहिलेसम्म घटनाक्रम पनि त्यही पुष्टि गर्दैछ र मलाई लाग्छ यदि वस्तुगत धरातललाई सही ढङ्गले बुझ्ने हो भने, जनताको चाहना र भावनालाई सही ढङ्गले बुझ्ने हो र लोकतन्त्रलाई अझ सुदृढ गर्ने हो भने देउवाजीले न हिचकाइकन न लाज मानिकन छिटै अर्को निर्वाचनको घोषणा गर्न जरुरी। हजुर, जस्तो देउवाजी र ओलीजी मिलेर पनि यो तयारी भइरहेछ, भित्रभित्र यो सरकारले तयारी गरिरहेछ भन्ने कुराहरू पनि आइरहेछ। नेपाली समाजको माग भइसक्यो, तपाईँले यति महिना भइसक्यो सरकार झन्डै 3 महिना सरकार पूर्णता नपाउनु, संसदमा कुनै बिजनेस नहुनु, हुदानी पुरै जनता निराश हुने खेल मात्र सुनिनु, त्यस्तो स्थितिले के देखाउँछ भने जनता मैले भनिहालेँ, जनताको जनादेश विपरीत जब नेताहरू अगाडि बढ्न थालेपछि, जनप्रतिनिधि अगाडि बढ्न थालेपछि देश अस्वस्थ हुनु स्वाभाविक छ। त्यो अस्वस्थतालाई स्वस्थतिर लैजान नयाँ जनादेश जरुरी पर्छ। त्यसले यो सरकार नहिचकिचाइकन नयाँ जनादेशतिर जाँदा राम्रो हुन्छ, लाज सम्मान राख्नुपर्छ। हजुर, जस्तो भनौँ न, प्रचण्डजीले भन्नुभएको छ जति पनि भनौँ न अहिलेको जस्तो पछिल्लो समय तपाईँहरूले गठबन्धन गर्नुभयो होइन, अहिले प्रचण्डजीले भनिरहनु भएको छ सबै कम्युनिस्ट पार्टीहरू चाहिँ एक गर्छौँ हामी भनेर र एउटा वृहत कम्युनिस्ट पार्टी निर्माण गर्छौँ हामीहरू भनेर लागिरहनु भएको छ होइन, के लाग्छ तपाईँ के देख्नुहुन्छ यो सम्भव छ? किनभने तपाईँहरू पहिला पनि एक हुनुभयो, एमाले र माओवादी केन्द्र एक भयो र केही समय पछाडि हामीले देखिहाल्यौँ त्यसको अभिगत। अब उहाँहरूले भनेको कुरा यहाँ उहाँले बोलिरहनु भएको छ विभिन्न समाज सम्मेलनमा, अब फेरि कम्युनिस्ट पार्टीहरू एक हुन सक्ने सम्भावना छ ओलीलाई छाडेर या एमाले छाडेर? अहिलेको माग भनेकै प्रोग्रेसिभ फोर्सहरूको एउटा ध्रुवीकरण हो, तर भन्ने सबैको नियत फरक फरक हुन्छ। एउटा क्रान्तिकारी मुभमेन्ट भनेको देशलाई अगर गाउनमा लान, देशलाई
अझ बलियो बनाउन जनतालाई अझ उत्साहित गर्नलाई हो भने अर्को भनेको आफू कसरी चुनाव जित्ने आफू सरकारको कुर्सीमा कसरी पुग्ने भने सोचबाट पनि हो त्यसैले कुन नियतले कसले बोल्छ भन्ने कुरा छुट्याउनु जरुरी छ तर मेरो विचारमा अहिले देशमा एउटा ठुलो ध्रुवीकरणको जरुरी छ र प्रोग्रेसिभ शक्तिहरूको बिचमा एउटा राम्रो एकता भएन भने देशको जनताले सुख पाउने छैन देशको अस्तित्व नै सङ्कटमा पर्छ जस्तो भनौँ न तपाईँले हुन जरुरी छ एक हुन जरुरी छ भन्नुभयो मानौँ भोलिको दिनमा एमाले पार्टी त्यो कम्युनिस्ट आन्दोलनमा या त्यो जुन एउटा एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्ने कुराहरू आइराखेको छ त्यसमा सामेल भएन भने सहभागी भएन भने तपाईँहरू जति आउनुभएको छ फर्केर यता एमालेमा या त्यो एकीकरण भएको बेलाको सिद्धान्तलाई अगाडि बढाउनुपर्छ भनेर आउनुभएको छ तपाईँहरू चाहिँ एकीकृत हुन जानुहुन्छ या जानुहुन्न के हुन्छ तपाईँहरू पनि मैले नेकपा माओवादी र एमाले हुँदा तिन नेताहरूको बिचको विवादलाई मिलाउन नै मैले लड्या हो एकताकै पक्षमा रहँदै आएको तपाईँ हाम्रो हिस्ट्री जब पढ्नुहुन्छ प्रभु सरले नेकपा हुँदा के भूमिका खेलिरहेको थियो भने हामी एकताकै पक्षमा थियौँ किनकि एकताकै लागि जनादेश मिलेको र देशको जनताले विश्वास र अपेक्षा गरेको एकताकै लागि लडेका थियौँ अहिले पनि म एकताकै खोज्दै केपिजीले साथ दिन पुगेको रहेछु भनेर पनि तपाईँ बुझ्नु जरुरी छ त्यसले अहिले नै एकताको आवश्यकता छ भन्दा हामी दलभन्दा माथि उठेर एकताको लागि भूमिका खेल्नुपर्छ हामी खेल्नुपर्छ हजुर जस्तो भनौँ न अहिले त मन्त्रीको भागभन्डामा पनि प्रधान न्यायाधीशसम्मको भाग लागिराखेको छ भन्ने कुराहरू आइरहेको छ समाचारमा होइन कसरी निहाल्नु भएको छ यो कुरालाई चाहिँ मैले भनिसकेँ यो व्यवस्था रहँदासम्म यस्तै खेल सुन्नुहुन्छ सत्ताको भागभन्डा सुन्नुहुन्छ किन्ने सुन्नुहुन्छ जोडघटा सुन्नुहुन्छ र मान्छेले निराश गर्ने भागहरू केही पनि सुन्नुहुन्न जो देश सङ्कटग्रस्त हुँदैछ यसको हल सरकार चेन्ज गरेर त देखिरहने संविधान बनेको 5-6 वर्ष मात्र भएको छैन दुईपटक एमालेको नेतृत्वले दुईपटक काङ्ग्रेसले र एकपटक माओवादी नेतृत्वले सरकार चलाइसकेका छ कसैको पालामा ड्राफ्टिङ केही पनि चेन्ज छैन ओलीजीले जस्तै गर्नुहुन्थ्यो त्यस्तै अहिले देवाजीले गर्दै हुनुहुन्छ त्योभन्दा खराब हालत छ भनेपछि त्योभन्दा अगाडि बहुमतको सरकार होस् या दुईतेहीको सरकार होस् कुरामा खासै आधारभूत रूपमा जनतालाई काहीँ पनि टच भएको हामी हेर्दैनौँ त्यसैले यो कुराको एउटा गम्भीर समीक्षा जरुरी पर्छ यसलाई खालि नेतालाई दोष दिने सरकारलाई दोष दिने वा होल व्यवस्थाको लेभलमा उठेर विषयलाई बुझ्ने भन्ने विषय हुन्छ त्यसले मेरो अझ पनि भन्छु कि केही नेताहरू जो संविधान निर्माणको बेला कुनै हामी यो महान काम गऱ्यौँ भने साथ नेताहरूले अब लाज नमानिकन हामीबाट कमजोरी भयो यो व्यवस्था अलिक गलत नै बनाएर रहेछ अब यसलाई सुधार्छु भनेर प्रतिवाद गरेर अब चुनावमा गयो भने मान्छेले साथ दिन्छ फेरि यही व्यवस्थामा फेरि सरकार चलाउँछु 5 वर्षको जनादेश 5 वर्ष त जनादेश टिकाउन सकेन नि के मुख लिएर सरकारमा जे कृषन्तमा जाने किनकि जे भनेर जानुहुन्छ त्यस्तो गर्नुहुन्न भन्नुहुन्छ एउटा गरिदिनुहुन्छ एउटा जनताले दिन्छ प्रतिपक्षमा बन सत्ताको लागि ऱ्याल काट्दै हिँड्नुहुन्छ साथ जनताले भन्छ कम्युनिस्टको सरकार देऊ काङ्ग्रेसको पुच्छर बनिदिनुहुन्छ भनेपछि जनताको अपमान गर्ने लोकतन्त्र म छुट कसैलाई छैन त्यसरी लोकतन्त्र लोकतान्त्रिक यदि संस्कार सोच हामीसँग छ भने अनि मात्र जनताले साथ दिन्छ तर अहिलेसम्म नेताहरूको भूमिका जनताको चाहना विपरीत काम गर्ने आफ्नो स्वार्थ सिद्धिको लागि काम गर्ने जस्तो देखिन्छ त्यसैले अब जनतामा जाने उत्साही ढङ्गले हो भने हिजोको गल्ती कमजोरी सुच्याउने गरी नै ज्यादा राम्रो हुन्छ त्यसो भए संसद विघटन गर्नु सही थियो या गलत थियो संसद विघटन त अपरिहार्य असहले पनि त भइसक्यो सरकारले यदि गतिमा काम संसदले काम गर्न दिएन सरकारले भने त संसदको कामै छैन नि जनताले सोचे अनुसार संसदले न काम गर्ने म चुनाव जित्दा एउटा घोषणा पत्र देखाउने अनि संसदमा आएपछि पैसाको लागि कुर्सीको लागि जे पनि गर्ने भएपछि त्यो देश कसरी अगाडि बढ्छ अहिले मैले जसरी यहाँ छौँ हामी त भनेको थियो कम्युनिस्ट सरकार हुनुपर्छ कम्युनिस्टहरूकै भोट लिएका थियौँ एमाले माओवादीले हामीले भोट दियो त्यसकै पक्षमा हामी जितेर आयौँ तर यहाँ आएर त काङ्ग्रेसको पुच्छर भयो साथीहरू त्यो काङ्ग्रेसको पुच्छर भइसकेपछि त्यो जनताले कसरी खुसी हुन्छ जनता कसरी उत्साहित हुन्छ किनकि नेताहरू आफ्नो स्वार्थमा हिँडे संसदहरू आफ्नो स्वार्थमा बाटो छोडिदिए अब यसरी बाटो छोडेर हिँडेको अवस्थामा त्यसलाई परिमार्जन गर्ने भनेको चुनावै हो त्यसले चुनाव बाहेक अरू विकल्प मैले के भयो त्यसो भए केपी ओलीले लिएको निर्णय सही थियो संसद विघटन गर्नु सही थियो त्यति जसरी हिजोको परिवेश हामी हेरौँ त संसदहरू चितेर आउँदा इमान्दारीपूर्वक त्यही लाइनमा हिँड्नुपर्ने हुने त्यसरी नहिँड्दा अहिले देश दुःख पाइरहेछ त्यसैले अहिले पनि संसद विघटनको नै औचित्यलाई पुष्टि गर्दै गइरहेछ जस्तो भनौँ न जम्मै यो कम्युनिस्टहरू एक भएर आउँदाखेरि र यता एमाले एक्लै लड्दाखेरि हम्मे हम्मे हुने हो गाह्रो हुने हो के हुन्छ र त्यति बेलाको अवस्था के लाग्छ तपाईँलाई चुनाव भने जस्तो हुँदैन दुई जोर चार जस्तो हुँदैन त्यो जम्प गर्ने हुन्छन् तिनका हिसाब गर्नु गाह्रो हुन्छ त्यसैले मैले यति बुझ्न सक्छु कि राष्ट्रिय पार्टीहरूप्रति र झन् सत्ताको लागि
जे पनि गर्ने नेताहरु प्रति जनता खुसी छैन, जनता आक्रोशित नै छ। पूर्व माओवादीका नेताहरू अहिले एमालेमा चाहिँ सम्मानजनक नै हुनुहुन्छ भनेर बुझ्दा हुन्छ त्यस्तो भयो, किनभने आम नागरिकको के छ चासो भन्दाखेरि उहाँहरूलाई समस्या छ, उहाँहरूलाई विवाद छ। तपाईँले आठबुले सम्मानको लेभल के मान्ने? पदीय जिम्मेवारी मात्र सम्मान होइन, तपाईँहरूको मागहरू पुरा भयो, देशको देशले खोजेको छ, कम्युनिस्ट आन्दोलनले खोजेको छ अग्रगामी बाटो, एउटा सही बाटो खोजेको छ, पद खोजेको छ, अन्त हाम्रो नेता कति सन्तुष्ट हुनुहुन्छ, कति राम्रो पोस्टमा हुनुहुन्छ भन्ने कुरा मेजर होइन। तपाईँ राम्रै पोस्टमा हुनुहुन्छ र राम्रो बाटो हिँड्नुभयो भने तपाईँको भोलि वा जुन सम्मान खोजिराख्नु त्यो सम्मान हुँदैन। पदले हुने होइन, योगदानले हुने हो। योगदान भन्ने कुरा विचारसँग सम्बन्धित छ। त्यसलाई हामी भनिरहेको छौँ कि एमालेमा हाम्रो पोजिसन के छ भने, हाम्रो वैचारिक पोजिसन के छ, हाम्रो राजनीतिक पोजिसन के छ, हाम्रो राजनीतिक मुद्दाको पोजिसन के छ, हाम्रो हिजो हिस्ट्रीका योगदानको पोजिसन के छ, त्यो कसले हेर्ने हो भने त व्यक्तिको पोजिसन त सहायक कुरा हुन पुग्छ नि। त्यसैले हामी भनिरहेछौँ कि हिजोको नेकपाको बेलामा हामीले अभ्यास गरेको चिजलाई यत्तिकै नबिर्सौँ, त्यसलाई पनि अनुसरण गर्दै अहिलेको होल चुनौतीहरूलाई सामना गर्ने बाटो कोडौँ भनेर भनिरहेछौँ। त्यो त्यसभित्र हाम्रो सम्मान खोज्नुभयो भने सही अर्थमा लाग्छ। त्यसो भने हामी सम्मानित छैनौँ, हामी धोकाको महसुस गरिरहेछौँ। न त व्यक्तिगत जिम्मेवारीको कोणले त खासै त्यसमा अन्त त मैले देख्दिनँ। साथीहरू जिम्मेवारी विहीन हुनुहुन्छ, जिम्मेवारी दिया छैन, पत्याएकै छैन भन्ने मलाई लाग्दैन। काहीँ न काहीँ तपाईँहरूप्रति एउटा शङ्का पनि छ नि त, होइन? एमाले भित्रै रहेका केही नेताहरूको पनि शङ्का होला, यहाँ आम नागरिकको पनि शङ्का होला, तपाईँहरूलाई मत दिएर पठाएकै तपाईँको कार्यकर्ताहरूलाई पनि शङ्का त होला नि त। यता माओवादी केन्द्रका धेरै नेताहरू जसले लामो समय माओवादी केन्द्रमा रहेर योगदान दिनुभयो, पार्टीप्रति योगदान दिनुभयो, धेरै सङ्घर्षहरू गर्नुभयो, उहाँहरू एकबेग यता एमाले पार्टीमा, अहिले त एमालेमै हुनुहुन्छ भनौँ, तपाईँहरूको भित्र हामीले माओवादी आन्दोलनमा जो योगदान गऱ्यौँ त्यो माओवादी योगदानको धोका गद्दारी भनौँ त्यो प्रचण्डजीले पहिला नै सकिसक्नु भएको छ। किन जुन एजेन्डामा हामी साथ दिएका थियौँ, लड्या थियौँ र हजारौँले रगत बगाएका थिए र जुनको नेतृत्व प्रचण्डजीले गरिदिनुहुन्थ्यो, प्रचण्डजी रहनु भएन, उहाँ पुष्पकमल दाहाल बनिदिनु भयो, जसको कारण जनताको सपनाहरू अधुरो बस्यो अनि देशले अलि उल्टो बाटो लियो। किन उहाँले यो व्यवस्था यस्तै व्यवस्थाको लागि त मान्छेले जनयुद्ध गरेका थिएन, यस्तै सिस्टम यस्तै खेलको लागि त पक्कै जनआन्दोलन भएको थिएन, तर प्रचण्डजीको कारण भइरहेछ यही खेल। अनि यस्तै व्यवस्था बनाउनु भयो भने यसमा गर पनि गरिराख्नुहुन्छ बेला बखतमा। त्यसले मलाई लाग्छ उहाँले माओवादी मुभमेन्ट त बाँकी नै कहाँ छोड्या छ र त्यसको लागि तपाईँ हामी गर्छौँ, बरु हामीले त्यसभित्रका कयौँ राम्रा सोच्ने मान्छेहरूले अझ पनि प्रयासरत गरिरहेको छ कि माओवादी विरासतलाई हामी नयाँ उचाइ दिन्छौँ, नयाँ उसका एजेन्डाहरूलाई अझ सम्बोधन गराउनुपर्छ भने बाहिर र भित्र, संसदभित्र र संसद बाहिर पनि यो निरन्तर प्रयास जारी छ। त्यसैले यसलाई माओवादी आन्दोलन बाँकी छ र त्यसको लागि लड्दैछौँ भने बाँकी त छँदै छैन नि, यो व्यवस्थाले ल्याएर इन्डिङ गरिसक्नुभयो, समापन गरिसक्नुभयो, यसलाई हामी निरन्तर अगाडि बढाउन प्रयासरत छौँ। त्यसैले यो प्रचण्डजीले माओवादी मुभमेन्ट बचाइराख्नु भएको छ, माओवादी मुभमेन्टको म पनि छैन, माओवादी मुभमेन्टका जो इस्युहरू थिए, जो भूमिकाहरू थिए, ती मागहरू थिए, ती मागहरू कहाँ हरायो? मैले हराइदिएँ होइन, प्रचण्डजीले हराइदिएपछि हामी त्यसको प्रतिवाद गर्दै आएको तपाईँ हेर्न सक्नुहुन्छ। र अझ पनि मलाई लाग्छ माओवादी मात्र होइन, देशलाई अब नयाँ ढाँचामा लैजान खालि माओवादी रटेर पनि हुँदैन, अहिलेको समस्याहरूलाई हल गर्ने गरी हामी सोच्नुपर्छ। त्यो भनेको माओवादी माथि भन्दा माथि उठेर मात्र सम्भव। होइन, मैले भन्न खोजेको के थियो भन्दाखेरि तपाईँहरू माओवादी केन्द्र छोडेर तपाईँहरू यता आइसकेपछि चाहिँ तपाईँहरू काहीँ न काहीँ अझै पनि यो कुराहरू मिलाउनका निमित्त नै आएको हो भन्ने एउटा आशंका तपाईँहरूमाथि छ, या भनौँ यता ओलीजीलाई कमजोर बनाउनका निमित्त यहाँहरूको राजनीतिक रणनीति हो, यो आपसी मिलीभगत हो भन्ने कुराहरू पनि आएको छ, के हो ठ्याक्कै? यसरी छ कि हामी हिजो संसदीय व्यवस्थालाई संसदीय फाँसीवादी भनेर विद्रोह गऱ्यौँ। यो नेपालमा संसदीय फाँसीवादी व्यवस्थाले देशलाई भलाइ गर्दैन, जनताले भलाइ गर्दैन भनेर हामी विद्रोह गऱ्यौँ र त्यसको प्रारूपमा हामी भन्यो किसान मजदुरको सत्ता हुनुपर्छ, जनताको अधिनायकत्व हुनुपर्छ, लोकतन्त्र असली अर्थमा हाम्रो गणतन्त्र जो हामी जनताको गणतन्त्र खोजिरहेको थियौँ त्यसको लागि लड्यौँ, जसलाई हामी समानुपातिक पन्थको कुरा पनि गऱ्यौँ, दलित महिला लगायतकालाई विशेषाधिकारका कुरा गऱ्यौँ, उत्पीडित जातिहरूलाई स्वायत्त प्रदेशका कुरा गऱ्यौँ। तर संविधान बनाउने समय आइपुग्दा संसदीय व्यवस्थाको पनि भद्दा रूपमा हामी काम गऱ्यौँ, समानुपातिक एजेन्डामा लडेको हामी ब्राह्मण खस आर्यको व्यवस्था समानुपातिकसम्म पुग्यौँ भनेपछि स्वायत्तताको लागि पहिचान दिलाउँछु र उत्पीडन हटाउँछु भनेहरू अब कस्तो सङ्ख्याता बन्न पुगे,
भनेपछि यो सबै एजेन्डामा जो धोखाधडी भयो धोखाधडी भयो त्यसको एउटा गम्भीर समीक्षा जरुरी पर्छ। धोखा प्रचण्डजीबाट मात्रै भएको हो या पार्टीभित्रका अरू नेताहरूबाट पनि भएको? यो कुरा पनि क्लियर हुन जरुरी छ। लिडर त प्रचण्डजी हुनुहुन्छ नि, मुख्य लिडरसिप केही कारणले त भयो हो, नत्र हामी त त्यसभित्र पनि लडिरहेको थियौँ नि। संविधान सभा बनिराख्दा प्रभु शाहले प्रचण्डजीको यो क्रियाकलापको विरुद्धै खडा थियो नि, त्यसैले हाम्रो कारणले यो एजेन्डाहरू तिलाञ्जली दियौँ, एजेन्डाहरू छोड्यौँ, धोका दियौँ भन्ने होइन। कयौँ कार्यकर्तालाई थाहा पनि छैन, प्रचण्डले सिद्ध्याइदिएको कुरा पनि थाहा छैन। त्यसैले अब यो हिजोको भयो, अब यसलाई हामी फेरि कसरी अब सच्याएर अगाडि बढ्ने भन्ने प्रश्न आउँछ। हिजोको आन्दोलनलाई प्रचण्डजीले अब एक ढङ्गको सिद्ध्याइदिनु भएको छ र देशलाई यो हालतमा पुर्याइदिनु भयो। अब फेरि नयाँ ढङ्गले सोच्ने कुरा हो। हिजोको पछताएर बस्ने दोषारोपण गर्न मलाई फुर्सद पनि छैन र त्यतातिर जान पनि म भन्दिनँ। एउटा समीक्षा त गर्नुपर्छ, तर समीक्षा भन्दै त्यही टाँसेर बस्ने होइन। अब यसबाट पाठ सिकेर देशलाई सही दिशा दिन अहिले जरुरी छ। यदि प्रचण्डजीले त्यो कुराहरू सच्याउनु भयो या तपाईँहरू माओवादी केन्द्रभित्रका नेताहरू र तपाईँहरू बिचको सहमति मिल्यो भने तपाईँहरू फेरि माओवादी केन्द्रमा फर्किन सक्ने सम्भावना? माओवादी केन्द्र मात्रको कुरा नगरौँ, अहिले अब अरू पनि त छ, देशको लागि चिन्ता गर्ने, जनताको लागि चिन्ता गर्ने, देशलाई कसरी अगाडि बढाउँछु भन्ने सोच्नेहरू अरू पनि छ। त्यो सबै मिलेर अब फेरि देशलाई नयाँ उचाइ दिउँ भने हो। हिजो जसरी नेमाले र माओवादी एक भएर हामीले अलिअलि विश्वास के जागेको थियो भने अब कम्तीमा दुईवटा पार्टीको एउटा सरकार जो दुई तिहाईको वरिपरि छ, यसले संविधान पनि आवश्यक अनुसार परिमार्जन गर्न सक्छ र मुख्य त मजबुत सरकारले देशलाई अलिकति समृद्धिको बाटोमा विकास तीव्र विकासद्वारा देशलाई समृद्धिको एउटा सपनालाई हामी पुरा गर्न सक्छौँ भने हामी आशावादी थियौँ। तर नेताहरूको लालसा कुनै तलको झगडा होइन, कुनै वैचारिक झगडा पनि होइन, नेताहरूको कुर्सीको झगडामा केही सीमित नेताहरूको चाहनामा हामी यसरी टिटफुट भयौँ। हामी रोक्न पनि सक्ने स्थिति भएन, चाहँदा चाहँदै पनि रोक्न सक्ने भएन, उल्टै बाढ्यौँ हामी। त्यसैले हिजोको अब समीक्षा गर्न के जरुरी छ भने हिजो दुईवटा पार्टी मिलेर पनि त गर्न सकिएन नि। व्यवस्था त समस्या त छँदै थियो, तर अझ पार्टीहरू मिल्यो भने मजबुत सरकारले सायद केही गर्छ भने सरकार पनि टिकाउन सकेन, किन यो व्यवस्थाले त दिएन। अदालत पनि त्यो व्यवस्थाको एउटा अङ्ग हो भन्ने बुझ्नु जरुरी छ। अदालतको जो खेरहरू तपाईँ भनिराख्नु भएको छ त्यो यसैको परिधिमा रहेर बुझ्नु भने सही हुन्छ। त्यसैले यो व्यवस्थाको बारेमा अब सोच्ने बेला आयो भने जस्तो लाग्छ, किन जनताको दोषै होइन नि। जनताले त ताली बजाएर दुई पार्टीलाई जनादेश दियो कि अब तपाईँ मजबुत सरकार दिनुहोस्। प्रदेशमा पनि मजबुत सरकार थियो, स्थानीय एकलौटी कम्युनिस्टी सरकार थियो, केन्द्रमा त्यत्रो दबदबाको सरकार थियो, तर पनि केही गर्न सकेन। झगडा बाहेक केही पनि रहेन, खालि भागबन्डा गरेका छ, झगडा गरेका छ। यो तमासा त्यो तमासा राजनीति नै भागबन्डाका निमित्त गर्ने हो, पद र पावरका निमित्त गर्ने हो, के हो तपाईँ ठ्याक्कै भन्नु। मैले भनिरहेछु यही उल्टो भएर जनता निराश भएका छन्। अहिले जनता उत्साही छैन, नेताहरूको यो व्यवहारले, नेताहरूको यो भूमिकाले कोही पनि एउटा सही ढङ्गले सोच्ने मान्छेहरू खुसी छैन। यही सत्ताको रस चाट्नेहरू जय जय, न्युट्रल जनताले जसले देशको लागि चिन्ता लिन्छ त्यो कुनै लोभ लालच छैन, ती मान्छे दुःखी छन् र ती निराश छन्। त्यसैले यदि हामी जनताको लागि पोलिटिक्स गर्दैछौँ र देशलाई बनाउनलाई पोलिटिक्स गर्दैछौँ भने आफ्नो गल्ती स्वीकार्न नहिचकिचाउँ, यो व्यवस्थाको भएका कमी कमजोरीको गम्भीर समीक्षा गरौँ र सुधारलाई देशलाई बनाउनतिर अगाडि बढौँ भन्ने लाग्छ। हजुर, अन्तिममा अब तपाईँहरू चुनाव लड्दा, अर्ली इलेक्सनको कुराहरू आइरहेछ, केही समय पछाडि निर्वाचन पनि हुन्छ, तपाईँहरू चुनाव लड्दा केबाट लड्ने, सूर्य चिन्हबाट लड्ने या तपाईँहरू कुनबाट चुनाव लड्नुहुन्छ? अहिले चुनाव मेरो विचारमा मुख्य अहिले बनाइराख्नु पर्दैन। अहिले यो जो व्यवस्थामा जो समस्या देखा पर्यो यसलाई सुधार्छु, यसलाई परिमार्जन गर्नै पर्छ। छ महिनामै सुध्रिनु त हुँदैन होला नि, यत्रो वर्ष, 30 वर्ष भन्दा बढी भइसक्यो। जो हिजो नाटक भयो त्यही सब पुनरावृत्ति भएकोहरू के हुन्छ र संविधान बनिसकेपछि ती पाँचवटा सरकार मान्छेले हेरिसक्यो, दुनियाँले स्थिरता खोजेका छन्। बदलाव आएन भने तपाईँ निर्वाचनै नलड्ने? होइन, निर्वाचन लड्ने लड्ने मेजर भएन कि, यो मेजर भयो कि यो व्यवस्थालाई सुधार्नु पर्यो, यो व्यवस्था पूर्ण भएन, यो व्यवस्थाले सही लक्ष्यमा पुर्याउन सकिरहेको छैन, जनताले खुसी पराउन सकिरहेको छैन, जस्तो आए पनि उही खेल गरिरहेछ। छ महिनामा यस्तो के बदलाव आउन सक्छ? छ सात महिना जनताले हो नि, यो सबै लोकतन्त्र हो, जनताले सबै निर्धारण गर्न सक्छ। जसरी केन्द्रमा मात्र तमासा भएन, प्रदेश प्रदेशमा तमासा छ, स्थानीय तहमा समस्या छ भनेपछि कोही एउटा व्यक्ति एउटा पार्टीले मात्र दोष दिएर कुनै पार्टी बाँकी छैन सरकारको यो खेलभन्दा। मधेसवादी दल तपाईँले कहाँ कहाँ कसरी कसरी खेल गरिरहेछ, अरू पार्टीहरू पालो पालो कसरी खेलिरहेछ, प्रदेशमा के खेल भइरहेछ, सबै हामी हेरिरहेछ, जनताले पनि निकै नजिकबाट हेरिरहेछ। भनेपछि यही यस्तै रहिराख्यो भने त खेलको यही पुनरावृत्ति त अर्को चरणमा पनि हुन्छ, अर्को पाँच वर्ष पनि त्यही हुन्छ। अनि अबको जनादेश त संविधानलाई परिमार्जन गर, यो व्यवस्थालाई सुधार गर भन्ने हुनुपर्ने हो भन्ने लाग्छ। नत्र यो सरकारमा चेन्ज फेन्ज कसलाई ल्याउनुहुन्छ? काङ्ग्रेसले हटाउनु भयो, कम्युनिस्टले ल्याउनु भयो, कम्युनिस्टले यसरी चलाइरहेछ, फेरि काङ्ग्रेस नै चलाइरहेको हामी हेरिरहेकै छौँ। भनेपछि जसले चलाए पनि त यस्तै त चलाउँदो रहेछ,
खाली किनमेच गरेका छ, भागमण्डा गरेका छ, लोभ लालच पुरा गरेका छ, आफ्नो स्वार्थ सिद्धिमा केन्द्रित भएका छन् भने जस्तो नि देखियो। त्यसैले यो यही व्यवस्थाको यही सिस्टमभित्र रहेर जनतालाई उत्साहित गर्ने सम्भावना नै कम छ। त्यसैले यसलाई परिमार्जन गर्ने जनादेशको जरुरी पर्छ जस्तो मलाई लाग्छ। युवाले नेतृत्व गर्न पाउने सम्भावना कतिको छ अब? यो युवा के म भगवान्लाई पनि यही व्यवस्थामा आएर प्रधानमन्त्री चलाऊ र देशलाई समृद्ध बनाऊ भने सम्भव छैन, किनकि स्थिरतै दिन सबभन्दा बलियो लिडरसिप केपी ओली जस्तो देखिन्थ्यो नि। सायद जति समकालीन नेताहरू छ सबभन्दा दृढ नेता, केही गर्छु भनेर अठोट लिएर हिँड्ने नेताको रूपमा ओलीलाई हामी मान्दथ्यौँ। अनि ओलीजीको पनि त हेरिसक्यौँ त, ओलीजीले त्यो अठोट, त्यो दृढता, त्यो पहाड जस्तो अडान कहाँ गयो त हेरिसक्यो, किनकि त्यो यही खेलले त त्यहाँ यहाँसम्म पुर्याइदियो। देउवाजीले प्रधानमन्त्री बनाउन बाध्य बनाइदियो भनेपछि यो खेल अर्को आएपछि, युवा आएपछि हुँदैन भन्न मिल्दैन, जस्तो सुकै आयो नि यही खेलको पुनरावृत्ति हुन्छ भनेपछि अब यो खेल जुन दुलोबाट भइरहेछ त्यो दुलो पुर्नु पऱ्यो नि, दुलोलाई सुधार्नु पऱ्यो। त्यसैले यो मिश्रित निर्वाचन प्रणाली र संसदीय व्यवस्था यो दुईवटालाई नयाँ ढङ्गले पूर्ण विचार गरिएन भने, शासकीय स्वरूपमा हामी पूर्ण विचार गरिएन भने देशले दुःख पाउने बाटो रहिरहनेछ। एउटा विषय अहिले एमसिसी पनि छ, लामो समयदेखि नै यो चर्चाको विषय पनि हो एमसिसी। के लाग्छ तपाईँलाई, पारित हुनुपर्छ या हुनुहुँदैन? होइन, मेरो विचारमा नेपालकै हिसाब गर्ने हो भने 44 लाख मान्छे बाहिर छ र उनीहरूको रिमिटेन्सलाई सही सदुपयोग गर्ने हो भने अर्बौँ रुपियाँ हाम्रो कालो धनमा हामी परिणत गरिरहेछौँ। जसरी रिमिटेन्स कति आउँछ त्यो हेर्ने हो र हाम्रो विदेशमा गएका युवाहरूको दुइटैको लेखा राखा राख्ने हो भने डबल पैसा विदेशमा पलायन भइरहेछ, हुन्डी मार्फत यहाँको कालो धनहरू सेतो भइरहेछ। भनेपछि हाम्रो त आफै हाम्रै आफ्नै उत्पादन, हाम्रै आफ्नै श्रमको पैसा त दुरुपयोग भइरहेको सन्दर्भमा हामी लचरेर झुक्किएर अरूको इन्ट्रेस्ट पुरा गर्ने गरी अरू देशको पैसा लिइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। एमसिसीकै मलाई जुन शर्तबन्दी जसरी राखिएको हो, यदि कुनै देशलाई दया छ, राम्रो लाग्छ कि नेपाल भने नेपाल सरकारको लागि दिदिए भइहाल्यो नि, यो शर्त राखिराख्नु पर्दैन। यति पैसा तपाईँ लानुहोस्, आफ्नो देश बनाउनुहोस् भन्नुपर्ने हो नि अमेरिका या कोही पनि देशले। म यो शर्त, त्यो शर्त, यसरी त्यसरी गर्नु भनेको यहीँबाट दालमा केही काला हो भने नै देखिन्छ। त्यसैले एमसिसी देशको पक्षमा छैन, कोही पनि राष्ट्रिय स्वाधीन मान्छेले एमसिसीलाई स्वीकार्नु हुँदैन भन्छ। त्यसले म व्यक्तिगत ढङ्गले एमसिसी कामै छैन। एमसिसी यदि दिने देशहरूले यदि साँच्चीकै महान हो भने सिधै नेपाल सरकारलाई बिना शर्त पैसा दिन सक्नुपर्छ, त्यो दियो भने हामीले स्वीकार्यो। अन्तिममा के भन्न चाहनुहुन्छ? लामो राजनीतिक सङ्घर्ष पनि भयो र अझै पनि सङ्घर्षमै हुनुहुन्छ होइन? तपाईँले भनेको छ संसदीय प्रणाली र यो मिश्रित निर्वाचन जुन छ त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर तपाईँले आफ्नो एउटा माग पनि भनौँ न, तपाईँको मागै यही हो भन्ने कुराहरू बुझियो, के भन्न चाहनुहुन्छ? हो, अहिलेको घटनाक्रमले यो महान दशैँ पनि छ, यसमा सद्बुद्धि आओस् नेताहरूमा। यसरी पदको लागि भागचाड गरेर जनतालाई दुःख दिने यो जो हामी गऱ्यौँ, जनता निराश छ। त्यसैले यसमा हामी गल्ती अब दोहोऱ्याइदैनौँ र यसलाई सुधार्छौँ भने एउटा प्रतिबद्धताको जरुरी छ। त्यसैले म के भन्छु भने अग्रगामी ढङ्गले सोच्ने प्रोग्रेसिभ शक्तिहरू, प्रोग्रेसिभ नेताहरूले अब चेत खुलाउन या नयाँ ढङ्गले सोच्न जरुरी छ र सोच्नेछ भने म विश्वस्त छु र नयाँ ढङ्गको एउटा ध्रुवीकरण दिन हामी तत्पर बनाउँ र फेरि जनतालाई ध्रुवीकरणले, एकताले र सद्भावले मात्र उत्साहित गर्न सकिन्छ। यो झगडाले र अनैतिक गठबन्धनले देशलाई हामी खुसी बनाउन सकेनौँ, जनतालाई खुसी बनाउन सकेनौँ। यसको गम्भीर समीक्षा गर्दै आउने दिनमा एउटा नयाँ वातावरण बनोस् र ध्रुवीकरणको दिशामा हामी अगाडि बढौँ, गल्ती कमजोरीलाई सच्याउने गरी अगाडि बढौँ, यही म भन्न चाहन्छु। समय दिनुभयो, धन्यवाद।